अरे बापरे, यहाँ माथिबाट पनि बाटो त छ। बाइक क्रस गर्दाखेरि गाह्रो हुन्छ अरे, गाडीलाई पनि क्रस गर्न गाह्रो हुन्छ अरे। हामीले ब्रेकफास्टहरू यताउता केही गरेको छैन। के हुन्छ, बाइकलाई क्रस गर्न गाह्रो हुन्छ। माथिबाट आहा साइड दियो होला भने त उसलाई गाडी पो आइरहेको। ओके सर, त्यही त इसलिए 8645 सुरु में बा मतलब हमारा नेपाल का स्टेट, हम नेपाली है, नेपाली बाइक है ये। मनालीदेखि लिएको हाइवेमा सबैभन्दा लामो स्टेसन नाटक चटक गर्दैनौँ हामी। आएको रहेछ यार, यहाँ राइडमा छ, त्यहाँ माथिबाट पग्लिरहेको छ। अरे तरिका, अरे बापरे, अरे बापरे बाप, जे होस् मजा आयो ट्रिप। यो चाहिँ रिटर्न ट्रिप हो। जति नजिक गयो त्यति उसो देखिन्छ, तर अगाडि आउँदै आउँदैन। यस्तो बेला पानीबाटै हालेको राम्रो। हाइट राम्रै रहेछ। गुड मर्निङ फ्रम सेचु। बाहिर बाइकले स्टार्ट भइसक्यो। कसले कसको ए फाल चाहिँ चिसोले। ठिक छ ठिक छ, केही छैन। गुड मर्निङ। छ चाँडो माथि हिमालमा पुरै कुहिरो लगाइरहेछ। राति त पानी पनि पऱ्यो थियो। लेट्स गो। चिसोले गर्दा चाहिँ घाँटी दुखिरहेको जस्तो लाग्छ यार। हिजो राति लगभग 2 लिटर जति तातो पानी खाएँ, गार्गल पनि गरेँ, मेडिसिन पनि खाएँ, सन्चो भयो। अहिले बिहान फेरि ब्याक टु त्यस्तै। यो चाहिँ सेर्छु हो। हामी चाहिँ त्यो बजारभन्दा अलिकति यता बसेको थियो। बजार चाहिँ कस्तो रहेछ हेरौँ। यहाँबाट अब केरङ हुँदै तिस्पा हुँदै मनाली। अब मनाली तिस्पादेखि मनाली चाहिँ अफरोड छ र होइन। अनि हजुरको त्यहाँ जाम पनि भेट्न सक्छ अरे। ल यतापट्टि होटल छ। बेडरुम हिमालयन ढाबा। टन्ने बाइकरहरू थिए, कहाँ गएछन्। गर्दुङ्गा में तेरी टाई फिस। चण्डीगढ 472 किलोमिटर, मनाली 222 किलोमिटर, रोहताङ पास 170 किलोमिटर, सित्रिङ 101 किलोमिटर। अरे बापरे, यहाँ माथिबाट पनि बाटो त छ। राइट कट्यो। सिर्जु अलिकति अगाडि आउने बित्तिकै त अफरोड भेट्यो त यार। तर यो बाटो चाहिँ बनाउँदो रहेछ आर्मीहरूले। राइट पानीबाटै जाउँ, सहिलो हुन्छ। है तरिका, अरे बापरे बाप। उई म दुरी दीक्षित। हट जा रे छोकरे। माथिबाट जाउँ। हाइट प्रोजेक्ट दीपक वेलकम्स यू। यो त लेखाएको थिएन, मैले आफै भनिदिएको। हाइट बहुत ठंडे पानी से नहाना चाहिए। संडे हुए वनडे अंडा खाना चाहिए। रास्ता जैसा भी हो बाइक चलाना चाहिए। बिहान उठने बित्तिकै हिमाल देख्न पाइयो। काम पनि लागिसक्यो। ओके हाइट यता त पुरै हुस्सु लाग्छ यार। बिहान भएर होला। यतातिर चाहिँ बिहान हिँड्यो भने चाहिँ राम्रो। के भन्दा 200 हिउँ पग्लिएर बाइक क्रस गर्दाखेरि गाह्रो हुन्छ अरे, गाडीलाई पनि क्रस गर्न गाह्रो हुन्छ अरे।
त्यो जे गर्नु छ टाइममै गर्नु। आज हामी बसेको ठाउँबाट सुरुमा निस्किने हामी नै होला। अरूहरू त आइरहेको थियो राति 9 बजेसम्म। राति 9 बजे आएपछि अब यताउता गर्दाखेरि 11-12 बज्छ, सुत्नु पऱ्यो होइन। त्यही भएर तू पेला पेला प्यार है मेरा। जे होस् मजा आयो ट्रिप। यो चाहिँ रिटर्न ट्रिप हो, लद्दाख 2022 रिटर्न ट्रिप बिगिन्स। अरे बाप्रे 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 हाइट हुस्छु त अझै माथि त गाडी नै नदेखिने रहेछ यार। फकलेटवाला है भाइ, माथि हुस्छु आयो भने चाहिँ। हामीले ब्रेकफास्टहरू यताउता केही गरेको छैन, एकैचोटि अब माथितिर कतै गएर गर्छौँ। अनि त्यो गऱ्यो भने बल्ल ठिक हुन्छ। ल यो जुन यो पानी सब पग्लेर आइरहेछ होइन, भाइजरमा आवा पो छिर्यो त। अनि यसले गर्दै हजुरको अब धेरै पानी भयो भने के हुन्छ, बाइकलाई क्रस गर्न गाह्रो हुन्छ। हाइट कडा कडा। हामी नेपालमा पनि यस्तै यस्तै चलाएको बानी, इन्जिन धेरै हिट हुन पाउँदैन नि त होइन। तिम्रै पछाडि छु हाम्रो। अब उता नेपालमा पनि यस्तै पाहाडवाला बाटो, पानी क्रस गर्नुपर्छ, इन्जिन खासै हिट हुन पाउँदैन। यतातिर त अरे बाफ्रे स्पिड कुदाउनु नै मिस्टेक भयो। उसु हेर न, जति नजिक गयो त्यति उसु देखिन्छ, तर अगाडि आउँदै आउँदैन। हिलो छ, हिलो बिस्तारै बिस्तारै भयो। अफरोडले गर्दा भोक लागिसक्यो यार। घर बसी बसी पैसा कमाउन मन छ भने एउटा नयाँ एप लिएर आएको छु। लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर डाउनलोड गर्नुहोला। अनि प्रोमो कोडमा बाइकलसाइक युज गरेर 14,000 सम्मको बोनस प्राप्त गर्नुहोस्। अनि लाइक जुनसुकै गेम पनि हजुरले यो एपबाट खेल्न सक्नुहुनेछ। सो आजै गरी डाउनलोड गरिहाल्नु। माथिबाट आहा, यता त हिउँ पनि मलाई पुरा पेन्टिङ जस्तो देखिने। खारदुङला किङ रे, खारदुङला किङ। अरे बाप्रे, राजा बेस राजा। ल ठिकै छ। अस्ति खारदुङमा पुरा बाफ निस्किरहेको थियो, त्यसपछि आज खारदुङमा भन्दा पनि आज जाडो भइरहेछ। बिहानको टाइम भएर पनि होला। दम हे तो पास कर वरना बर्दाश्त कर। अरे मैं साला मलाई जिस्काएको ब्रो। हो हो, राजा न साजा फेरि खारदुङको किङ होस् या जहाँको किङ होस्, हम नेपाल के राजा है। डन ओ डन। ये भाइजलाई भन्दा केही देख्दैन यार। साइड दियो होला भने त उसलाई गाडी पो आइरहेको रहेछ। ल है भाइ, 1 2 3 गो। यसलाई कति बस्दै बिस्तारै चलाइनु भयो। बाफ्रे बाफ, कस्तो दामी पोखरी हो। तर यो बर्खा बेला अझै भरिन्छ होला है। ताल हो हेर कस्तो दामी छ। तल हरियो देखेको छ। सुरज ताल भन्दो रहेछ होला। हो गयो खुब यो स्विमिङ खेल्न यति बेला। अब यो सुरज ताल भयो। ए परबाट हेर्नु सुरज ताललाई।
ओके सर A few moments later. ओके हामी चाहिँ अहिले जिङ बार भन्ने ठाउँ आइपुग्यो एकदम चिसो छ मायाको छ खुट्टा र यो घुँडा त आम्मा आराम हाम्रो के अर्को टाइम हाम्रो त दाउरा हुन्छ अरे एटलिस्ट यहाँ त दाउरा पनि हुँदैन बिचरा गोबर त्यही भएर गाई गाल्नुपर्छ अच्छा अच्छा दीदी आप तो नेपाली नहीं है ना? कौन मैं? हाँ हम लोग भी नेपाली है। नेपाली हो? नेपाली हो कंची नेपाली क्या नेपाल से आके यहाँ बस क्या सच में नेपाली आता ना आता नहीं नेपाली में बोल्नु त्यसो बेला अच्छा आपके क्या पापा लोग इधर आए? अच्छा यहाँबाट धुवा निस्किँदो रहेछ भित्र आगो बालिदिँदै हुनुहुन्छ अनि हामी जिङ बार भन्ने ठाउँमा छौँ ब्लगमा देखेको ठाउँ हो यो चाहिँ योभन्दा अगाडि केही पाउँदैन भने उता नि FG25 पनि छ त्यहाँ खाँदैछौँ 12 लाख क्याफे ब्रेकफास्ट लन्च अनि नाइट स्टे पनि गर्न मिल्छ यहाँभित्र रुम पनि छ होइन रुम मतलब सानो हलमा बस्न मिल्छ यो सब जति देखिरहेको छ नि सबमा बस्न मिल्छ यहाँबाट अब पिछे छ पिच नभएको भनेको चाहिँ हजुरको यहाँबाट माथि 12 लाख छ भने ठाउँसम्म चाहिँ पिच छैन त्यो हुनाले तलसम्म पनि छैन शेरचुदेखि यहाँसम्म पिच छैन भनौँ न अनि आगो बाल्दैछ गोडा चिसो भइरहेछ एउटा निस्किँदा हामी बाइकल्साइक राइडर चोइस स्टिकर पिम्सको स्टिकर टाल्यो जहाँसँग गएको छ त्यो टालिरहेको छ स्टिकर पार्टनर स्टिकर पिम्स राइडिङ पार्टनर राइडर चोइस क्लोदिङ पार्टनर उबा अलिक मोली यामाहा लेट्स गो अब यहाँदेखि अलि तल गयो भने चाहिँ एकदमै गर्मी हुन्छ भने भन्दै थियो अनि अर्को के भन्छन् थाहा छ यहाँदेखि चाहिँ बाटो राम्रो छ अरे अलिअलि अब खाल्टुङ होला त्यो छुट्टै कुरा त बिग्रेको भनेको चाहिँ हजुरको अघि मैले पनि सकेँ है फेरि जाडो भयो त यार हुवाको ज्याकेट लगाएको छु माथिबाट तल चाहिँ थर्माकोट अनि त्यसपछि प्यान्ट मात्रै छ हुवाले अब तलतिर पनि तातो तातो लुगा बनाउनु पर्यो इट वाज नाइस कोलाबोरेटिङ विथ हुवा जुट्टा हेतो सास फेर्दा पनि चिसो सास फेरिन्छ घाँटी दुख्ला जस्तो मेरो चिसोले लास्ट टाउको दुख्छ दुखिरहेको छ राइटपट्टिको कनपट्टि हो कि के भन्छ नि त पुरै दुखिरहेको चटक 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 गरिरहेछ अनि अहिले हजुरको सोनमार्गको बाटो पुरै बन्द छ अरे हामी एक दिन मात्रै ढिलो गरेको भए जान्थ्यो हामी लद्दाख आउनु पाउँदैन थियो प्याङ्गुङ आउनु पाउँदैन थियो यहाँ आउनु पाउँदैन थियो घुमेर यता आउन त कहिले गाह्रो हुन्थ्यो जोस् एकदमै लक्की भाग्यमानी छौँ हामी पहिरो सरो चिसो पानी लभ गर्ने पानी यस्तो बेला पानीबाटै हालेको राम्रो यता माथितिरको ढुङ्गा दबेको हुँदैन भाइ हल्का ग्यापमा आउनु है पिस रहेछ तर पहिरोले भत्काइदिएछ पहिरो त यता माटोको पहिरो पनि ढुङ्गाको पहिरो आउँछ अनि कहाँबाट हुन्छ त हाइट ढुङ्गाको कलर पनि कस्तो राम्रो यार यता त गाइस हुन्छ नि मान्छेले यसो अल्छी नलागोस् भनेर
कलर गरेर राखिदिएको जस्तो क्या दामी छ हाइट राम्रै रहेछ हामी नेपालमा भएको यहाँ सबजना स्विमिङ खेलेर हुन्थ्यो है त्यो हाई एल्टिट्युडमा अब फोहोर गर्ने कोही छैनन् त्यहाँबाट पानी आइरहेछ दामी रहेछ बल पुरा मेस्मराइजिङ टाइपको भ्यू क्या माथिपट्टि पुरा पहाड ढुङ्गाको पहाड अनि यतापट्टि अलिअलि खेती पनि गर्छन् जस्तो लाग्यो जोस् अलिअलि हरियाली देखिरहेको छ अनि रुख चाहिँ देखेको छैन यता त बिचार रुख नभएर आगो ताप्न गाह्रो त्यो गुइठाले आगो बाल्छन् प्लास्टिकहरू यताउता हालेर गाह्रो छ यार तर यस्तो रहेछ जाडो महिनामा चाहिँ यिनीहरू सबजना मनाली त्यसपछि आफ्नो घरतिर फर्किँदो रहेछन् बिजनेसको लागि माथि यतातिर माथि आउँदो रहेछ क्या नत्र त जिन्दगीभर त्यस्तोमा बस्नु गाह्रो छ नि धेरै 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 गाह्रो हजुरको पछाडि देखिरहेछ त्यहाँबाट चाहिँ स्पिटी भ्याली जान्छ है मनालीबाट टक्कै यता आएर त्यता पनि जान्छ होला कुनै दिन लेट्स होप राम्रै सोचौँ राम्रै गरौँ राम्रै होस् सागरको बाइकमा मेरो झोलाहरू छ सबै सागरको झोला मेरो बाइकमा छ अब हिलो बनाइदिइसक्यो उसले मेरो ब्याग ओ गाडी लिएर गइरहेको छ मस्तले ओ सर ओ इन्डियन आर्मी जुङ्गाहरू हेर जुङ्गाहरू हेर जुङ्गे हलदार ओ ल गयो उता स्कुटर आउँदैछ खाली छ भाइ खाली अगाडि बाइकहरू छ बिस्तारै हेरेर यो चाहिँ धार्चा भन्ने ठाउँ हो धार्चा यहाँबाट 144 किलोमिटर भन्दा अलि जम्मा 124 अरे बाप यो त उही बटारी त पुगिहाल्छ नि प्रोजेक्ट दिपक वेलकम्स यु टु धार्चा ब्रिज लङ्गेस्ट ब्रिज अन मनाली ले हाइवे अच्छा मनालीदेखि लेको हाइवेमा सबभन्दा लामो पुल इन्ट्री सर 8645 बाघ प्रदेश के अरे बा नेपाली बाइक है 8645 बा 87.8645 त्यही त इसलिए 8645 शुरू में क्या लिखा हुआ है शुरू में बा मतलब हमारा नेपाल का स्टेट हम नेपाली है नेपाली बाइक है ये हाँ 8645 लिखिए ले से आ रहे हैं नहीं ले से थैंक यू सर 6524 होइन तिम्रो नम्बर 68 लेखिरहेको थियो जाँटोले त्यो मैले केही बोलेन नि छोडिदिएँ ल मनालीदेखि लेकको सबभन्दा लामो पुल ओहो पुल त्यस्तो पो हुँदो रहेछ हाम्रोमा त पुलै छैन सबभन्दा लङ्गेस्ट पुल एसियाको सबभन्दा लङ्गेस्ट पुल कोठिया घाट सेकेन्ड हाम्रो राप्तीमा त्यसपछि झुलुङ्गे हाम्रोमा यसमा आउनु पऱ्यो नि घुम्न तर हामी यस्तो सो अफ गर्दैनौँ कि कतै लेखेर हुन्छ नि यस्तो बाटोमा यस्तो एउटा लामो हाइवे यो मनालीदेखि लेकको हाइवेमा सबभन्दा लामो यस्तो नाटक चटक गर्दैनौँ हामी भएको कुरामा नो चटक्स जोसँग छैन उनीहरूले चटक गर्छ अच्छा ठिक छ तर मनाली दामी छ यार दामी अहिलेदेखि माथि एउटा मनाली उहिले जमानादेखि मनाली सुनेको त्यो स्नोफलहरू हो त्यही त माउन्टेन जता छ त्यतै राम्रो
आएको रहेछ यार यहाँ राइटमा छ त्यहाँ माथिबाट पग्लिरहेको छ अरे देखे ओके यहाँ चाहिँ अलि सागरकोमा हल्का पन्ध्र जस्तो भएको थियो अनि हावा अलिक कम्दै त्यही भएर हावा हाल्यो लिक्विड त छ त्यही पनि खै अब त्यो गन्छ न चाहिँ के हान्छ ए पोलो टायर बेस्ट दामी टिक्यो अब हेर न ठाउँ नेपालमा पनि होइन पिच भइदियो भने यस्तो बवाल हुन्थ्यो तर के गर्ने यार सरकार यस्तै छ यतापट्टि यस्तो यस्तो ठाउँमा पुग्छ माथि कहाँ हो आज 5-6 हजार 8 हजार उहाँ एभरेज बेस क्याम्प हुँदैन माथिको हाइटमा पनि मलाई पिच छ क्या अनि ट्रकहरू जान पाउँछ सामान लिएर जान्छ त्यसपछि डेभलप हुन्छ भाइ हेर न ठ्याक्कै त्यहाँ हिमाल छ हिमालबाट पुरै पग्लिँदै अगाडि टर्निङ छ अगाडि टर्निङमा पनि ध्यान दिनुपर्छ वी कनेक्ट द पासेस फर योर बेटरमेन्ट Yes, Pulsar 150 rocks, Stingray 10 kilometers. सागरको बाइक बन्यो मेरो बाइक बन्यो अब त वहीँ जानुपर्छ गुई गरेर यहाँ कहाँबाट पानी आइरहेको छ ल कस्तो दामी यार अघि हेरेको पनि यही हो मलाई फेरि अर्को आएछ गाडी आइरहेछ यहाँबाट पनि पानी चोइरहेको छु अरे बाबरे जिस्पादेखिको बाटो त पुरै टर्निङ रहेछ त यार टिप्पर भेटे नि ट्रक सब आर्मीको लागि पेट्रोल लिएर जाँदो रहेछन् हिमालय देख्दा वाक्का लगाइसक्यो वाक्का दिएको छ्या एउटै बाइकमा चाहिँ क्या कस्तो टर्निङ हो अरे बापरे सिँ सुताउनु मजा आउनेवाला यस्तो गरेर सिंह पुरा निटाकै हुन्छ जस्तो सामान बोकेर मात्रै हो न त झन् बवाल हुन्थ्यो होला